अहिले बिहानको 6 बज्न आँट्यो अनि म चाहिँ काममा जान लागेको। अहिले 2 हप्ता जस्तो भयो म काम गर्न थालेको। समर जब अहिले 3 महिनाको लागि समर जब काम गरिरहेको छु। अनि उठ्न चाहिँ अघि 4:30 बजी उठेँ। अनि खाना बसाएँ मैले, सब्जीहरू काटिदियो, बहिनीले सब्जी पकाइदिनु भयो लन्च लानको लागि। अब यहाँ चाहिँ भरिसकै काम गर्ने मान्छेहरूले जस्तोसुकै काम गर्ने मान्छे अफिस वर्क होस् या जे होस्, अनि कलेजमा पनि म्याक्सिमम कलेज जाने मान्छेहरूले चाहिँ लन्च घरबाटै लिएर जाने चलन छ। अनि कलेजको क्याफेटेरियामा पनि अनि काम गर्ने ठाउँमा पनि क्याफेटेरिया हुन्छ, त्यहाँ बसेर लन्च खान सकिन्छ। अनि घरबाट लगेको खाना तताउने व्यवस्था पनि हुन्छ अनि राख्ने फ्रिजहरू पनि प्रशस्त मात्रामा हुन्छ अब वर्किङ एरियामा। अनि अहिले चाहिँ म अब काममा जान लागेको। अनि तपाईँहरूलाई म काममा जाँदाखेरिको बाटोहरू म तपाईँहरूलाई देखाउँछु। अहिले अब कोभिडले गरेर कतिचोटि काम पाउन पनि त्यति सजिलो त छैन। आफूले भने जस्तै काम पाउन चाहिँ अलिकति गाह्रो छ, तर पनि केही न केही काम चाहिँ पाइराखेकै हुन्छ। मैले पनि अब आफूले भने जस्तो काम नपाए पनि काम चाहिँ पाएको छु। समर पोजिसन रहेछ 3 मन्थ्सको। त्यही भएर गरिदिइरहेको। अब गाडीको यहाँ गाडीको पछाडि कुस्नुपर्छ, नभए भरे केही पनि देखिँदैन। शीतलहर राम्रै लागेको छ। झ्याप्पै शीत लागेर सिसादेखि बाहिर केही नदेखिने भएको रहेछ होइन। अब यसलाई पुस्नु पर्छ। अनि आज फेरि त्यति बाहिर उज्यालो पनि रहेन रहेछ। हिजो निकै उज्यालो थियो, घामसम्म मजाले लागेको थियो। आज फेरि त्यस्तो रहेन रहेछ। यहाँबाट मलाई काममा पुग्न चाहिँ लगभग 20 मिनट जस्तो लाग्छ। 25 मिनटै लाग्छ मलाई, अरूलाई चाहिँ 20 मिनट लाग्छ। म अलिकति स्लो हिँड्छु, त्यही भएर मलाई चाहिँ अलिक 20 मिनट नै लाग्छ। आज मौसम चाहिँ त्यति राम्रो रहेन रहेछ, तर पनि अब इट्स ओके। यो चाहिँ रेसिडेन्सियल एरिया हो। अनि रेसिडेन्सियल एरियाभित्र चाहिँ हामी लगभग 40 भन्दा धेरै कुदाउन मिल्दैन। स्पिड लिमिट 40 हुन्छ। म चाहिँ अब अलिकति नयाँ ड्राइभर पनि भएर क्यानाडामा अलिकति स्पिड लिमिटलाई चाहिँ विशेष गरी फलो गर्छु। घाम लाग्न चाहिँ लागेको छ। यहाँनिर स्टप अलवेज भन्ने सिग्नल छ। यो स्टप अलवेजमा चाहिँ यो चारैतिरबाट आएको गाडीहरू यहाँ आएर 3 सेकेन्ड रोकेर मात्रै अगाडि बढ्न पाउँछ। अनि अब चारैतिरबाट एकैचोटि गाडी आयो भने अब जो फर्स्टमा आएको हो त्यो गाडी चाहिँ फर्स्टमा जान्छ, सेकेन्डमा आएको सेकेन्डमा जान्छ। अनि यहाँनिर चाहिँ स्टप अलवेज छैन, तर मेरो राइट एन्ड लेफ्ट साइडमा चाहिँ स्टप साइन छ। त्यही भएर अब राइट साइडबाट आएको गाडीहरू, राइट अथवा लेफ्टबाट आएको गाडीहरू चाहिँ त्यहाँ स्टप साइनमा उनीहरूले अनिवार्य रोक्छ। त्यही भएर हामी सिधा जानेहरूलाई चाहिँ केही समस्या हुँदैन। उनीहरू जति नै बत्तिएर आए तापनि त्यहाँनिर 100% रोक्छ भन्ने कन्फिडेन्ट चाहिँ अब हुन्छ हामीलाई। अनि त्यही कन्फिडेन्टले गरेर हामी अब यता अरूतिरबाट
कुदाएर आउनेहरू अब नआत्तिकन सिधै गइहाल्छौँ। अब नेपालमा चाहिँ कस्तो हुन्छ भन्दा त्यस्तो फोर वे रोड छ भने अब ट्राफिक पुलिस छैन भने मान्छेले अर्को गाडी पढाएर आइरहेको देख्यो भने चाहिँ त्योभन्दा म छिटो जान्छु भन्ने हिसाबमा झन् बत्याएर ल्याउँछ होइन। तर यहाँ चाहिँ अब ट्राफिक रुल्स पनि भएको कारणले गर्दाखेरि अनि सबै मान्छेहरूले अब राम्रोसँग ट्राफिक रुल फलो गरेको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तोमा पनि केही समस्या हुँदैन। सबैले ट्राफिक रुल फलो गरेपछि गाडी कुदाउन धेरै सजिलो हुँदो रहेछ। कम्पेरिटिभली त्यही भएर मलाई नेपालमा बाइक गाडी कुदाउनु भन्दा यहाँनिर कुदाउन चाहिँ धेरै सजिलो लाग्छ अनि धेरै सेफ पनि, यहाँनिर धेरै सेफ पनि हुन्छ। अब यो 40 को बाटो छ अनि यहाँ युजली कसैले 40 भन्दा धेरै कुदाउँदैन पनि। अनि अब यस्तो बाटोमा युजली मान्छेहरूले ओभरटेक पनि गर्दैन यहाँनिर। अब हाम्रो नेपालमा चाहिँ उतातिर चाहिँ के हुन्छ भन्दाखेरि अब स्पिड लिमिटलाई भन्दा पनि मान्छेले बाटो कस्तो छ अनि अरू मान्छे हिँडेको छ कि छैन, बाटो राम्रो छ खाली छ भने तुफान उडाउने, बाटो अप्ठ्यारो छ भने बिस्तारो कुदाउने, त्यस्तो हुन्छ। स्पिड लिमिट त अब राखिदिएको हुन्छ तर स्पिड लिमिटलाई खासै कसैले पनि फलो गरे जस्तो मलाई लाग्दैन भनेर अब म आफैले पनि फलो गर्दिनँ थिएँ। यहाँ चाहिँ ट्राफिक रुल, ट्राफिक लाइट अनि अब मान्छेहरू पनि अलिकति सजग भएको कारणले गर्दाखेरि, सबैले ट्राफिक रुल फलो गरेको कारणले गर्दाखेरि अब कम्पेरिटिभली धेरै सजिलो र सेफ हुन्छ। अब नेपालमा पनि अहिले काठमाडौँमा कति ठाउँमा ट्राफिक लाइटहरू राखेको छ। ट्राफिक लाइट राखे तापनि त्यहाँनिर पुलिसको उपस्थिति हुनैपर्छ। ट्राफिक पुलिसको त्यहाँनिर उपस्थिति छैन भने ट्राफिक लाइट भए तापनि मान्छेहरूले ट्राफिक सिग्नलको उल्लङ्घन गर्ने गर्छन्। तर यहाँ अब म क्यानाडा आएको लगभग 2 वर्ष भयो, मैले पुलिस अहिलेसम्म यहाँनिर देखेको छैन। ट्राफिक पुलिस त मैले देखेकै छैन। अब अर्को नर्मली अरू पुलिस पनि मैले 2 वर्षमा 4-5 चोटि भन्दा धेरै देखेको छैन। अनि यहाँ अलिकति अब यहाँको लाइसेन्सको एक्जाम पनि अलिकति साइन्टिफिक छ, अलिकति व्यवहारिक छ नेपालको भन्दा। अब यहाँ पनि पहिला रिटर्न टेस्ट नै हुन्छ अनि रिटर्न टेस्टलाई G1 भनिन्छ। रिटर्न टेस्ट पास गरेपछि तपाईँले G1 लाइसेन्स पाउनुहुन्छ अनि त्यस पछाडि मात्रै तपाईँले ड्राइभिङको कोर्स अथवा ड्राइभिङ क्लासेसहरू लिन पाउनुहुन्छ G1 पाएपछि। अनि G1 पाएपछि तपाईँले अर्को लाइसेन्सको स्टेप भनेको G2 हुन्छ अनि G2मा चाहिँ तपाईँले युजली सिटीभित्र कुदाउन सक्ने लाइसेन्स तपाईँले पाउनुहुन्छ। तर हाइवेमा पनि कुदाउन चाहिँ पाइन्छ तर त्यसलाई युजली सिटीभित्र कुदाउने लाइसेन्स भनेर भनिन्छ। अनि G1 मा तपाईँको अब सिग्नलहरू, ट्राफिक सिग्नलहरूको बारेमा 20 पोइन्टको क्वेसन हुन्छ भने अर्को अलिकति दिमाग लगाउने क्वेसन 20 पोइन्टको हुन्छ, जम्मा 40 पोइन्टको हुन्छ। अनि तपाईँले 80% त्यसमा ल्याउनुपर्छ त्यसमा पास हुनको लागि। अनि G1 पास भएपछि तपाईँले G1 लाइसेन्स पाउनुहुन्छ। अनि G1 लाइसेन्स तपाईँले भएपछि तपाईँले एक्लै गाडी कुदाउन पाउनुहुन्न, तर तपाईँको राइट ह्यान्ड साइडमा कोही पनि 5 वर्ष अगाडि G लाइसेन्स भएको अनि सेफ ड्राइभिङ हिस्ट्री भएको मान्छे छ भने चाहिँ तपाईँले कुदाउन पाउनुहुन्छ अथवा ड्राइभिङ स्कुलमा गएर तपाईँले गाडी कुदाउन सिक्न सक्नुहुन्छ। अनि G1 पाएको 1 वर्ष पछाडि तपाईँले G2 को लागि रोड ट्रायल दिन पाउनुहुन्छ अथवा तपाईँले ड्राइभिङ स्कुलमा गएर सिक्नुभयो भने चाहिँ 8 महिनामा तपाईँ G2 लाइसेन्सको लागि रोड टेस्ट दिने तपाईँको इलिजिबिलिटी पुग्छ। अनि G2 लाइसेन्समा चाहिँ युजली के हुन्छ भन्दाखेरि तपाईँले जब लाइसेन्स बुकिङ गर्नुहुन्छ, तपाईँ लाइसेन्सको ट्रायल दिन, रोड टेस्ट दिन जब जानुहुन्छ, तपाईँको साइडमा एउटा इन्सपेक्टर बस्छ, मतलब अब यो ट्रान्सपोर्ट डिपार्टमेन्टको।
अनि उसले तपाईँलाई कुदाउन लाउँछ बाटोमा, सिटीको बाटोभित्र होइन। अब बाटोलाई छेउमा राखेर तपाईँले गाडी कुदाउनुहुन्छ, उसले जे भन्छ हामीले त्यही गर्नुपर्छ। अगाडिबाट राइट टर्न ले भन्यो भने राइट टर्न लिने, लेफ्ट टर्न ले भन्यो भने लेफ्ट टर्न लिने, त्यो गाडीको पछाडि रोक भन्यो भने त्यहाँ रोक्ने होइन। उसले बाटोमा सिटीभित्र कुदाउन लाउँछ। अनि तपाईँले त्यतिखेर कसरी कुदाउनु भयो त्योलाई हेरेर उसको पोइन्ट सिस्टमहरू हुन्छ, उसको फाइल बोकेर हिँडेको हुन्छ। अनि तपाईँले हरेकचोटि कुदाउँदा उसले मार्किङ गरिरहेको हुन्छ। अनि त्यही मार्किङको आधारमा चाहिँ तपाईँले लाइसेन्स दिने या नदिने उसले निर्णय गर्छ। तर नेपालमा त हाम्रो त्यो 8मा घुमाउनुपर्छ होइन। अनि त्यति व्यवहारिक छैन, किनभने मान्छेले के गर्छ भन्दाखेरि म आफैले पनि अब 8मा सिकेँ अनि त्यहाँबाट 8मा पर्फेक्ट भएपछि गएँ, लाइसेन्सको एक्जाम दिएँ, 8मा छिराएँ होइन। तर बाटोमा कुदाउने व्यवहारिक ज्ञान मलाई छैन। कहाँ के गर्नुपर्छ, के सिग्नलले के भनिरहेको छ, कस्तो अवस्थामा के गर्नुपर्छ, त्यो कुरा मलाई थाहै छैन, ज्ञानै छैन। त्यही भएर यहाँ चाहिँ रोडमै टेस्ट लिइन्छ, 1:1। एउटा टेस्ट लिने मान्छे हुन्छ, एउटा ड्राइभर हुन्छ होइन। त्यो अनुसारले टेस्ट लिइन्छ। अनि त्यो मलाई धेरै व्यवहारिक पनि लाग्छ। अनि तपाईँले G2 पाएको अर्को 1 वर्ष पछाडि चाहिँ Gको लागि टेस्ट दिन पाउनुहुन्छ। Gलाई चाहिँ युजली हाइवेमा कुदाउने लाइसेन्स भन्छन्। त्यस पछाडि ट्रकहरू कुदाउने AZ के लाइसेन्सहरू पनि छ, त्यो मलाई त्यति राम्रोसँग थाहा छैन। अनि मसँग चाहिँ अहिले G2 मात्रै छ, G छैन। G म अब लगभग 4-5 महिना पछाडि चाहिँ म G दिन पाउँछु, किनभने मैले G2 लिएको जम्मा 4-5 महिना मात्रै हुँदैछ। अनि मसँग G छैन। अनि Gमा चाहिँ फेरि सेम स्टोरी हुन्छ। तपाईँको छेउमा अब ट्रान्सपोर्ट डिपार्टमेन्टको एउटा मान्छे बस्छ, अनि उसले हाइवेमा कुदाउन लाउँछ। तपाईँले हाइवेमा कुदाउने हो, के भन्छ होइन। कहाँ यो इन्टरसेक्सनबाट एक्जिट ले, यो इन्टरसेक्सनबाट हाइवेमा बस उसले भन्छ। त्यही अनुसार आफूले उसले भनेको इन्स्ट्रक्सनलाई फलो गर्दै कुदाउने हो। अनि उसले मार्किङ गर्छ। यहाँनिर चाहिँ लाइसेन्समा चाहिँ माइनस मार्किङ हुन्छ। माइनस मार्किङ 25 भयो भने, 25 भन्दा धेरै भयो भने चाहिँ फेल हुन्छ। G2मा पनि त्यही हो, Gमा पनि त्यही हो। अनि तपाईँले राम्रोसँग दिनु भने G लाइसेन्स पाउनुहुन्छ। तर G2मा पनि तपाईँले हाइवेमा कुदाउन पाउनुहुन्छ। मैले कुदाइरहेको छु। त्यहाँ एउटा मात्रै फरक छ, G2 र Gमा चाहिँ तपाईँसँग G छ भने चाहिँ तपाईँले 1 बोतल बियर पनि खाएर गाडी कुदाउन पाउनुहुन्छ। त्यहाँ अल्कोहल लेभल चाहिँ यतिसम्म शरीरमा छ भने गाडी कुदाउन पाउने भन्ने छ होइन। नभए चाहिँ अरू चाहिँ लगभग सेम नै हो, अरू केही त्यस्तो अप्ठ्यारो हुँदैन। G1मा तपाईँले एक्लै गाडी कुदाउन पाउनुहुन्न। G2 भएपछि तपाईँले कुदाउन पाउनुहुन्छ, हाइवेमा पनि पाउनुहुन्छ। अनि अब कतिजनाको नेपालमा लाइसेन्स निकालिसकेको हुन्छ होइन। अनि नेपालमा लाइसेन्स छ तपाईँको, अनि तपाईँको 3 वर्ष जति तपाईँले सेफली गाडी कुदाएको नेपालमा हिस्ट्री छ भने चाहिँ तपाईँले लाइसेन्स, अनि त्यहाँबाट नेपालमा ट्रान्सपोर्ट डिपार्टमेन्टबाट एउटा लेटर कि यो मान्छेले 3 वर्ष अथवा 4 वर्ष 5 वर्षसम्म जति नेपालमा गाडी कुदायो, सेफली गाडी कुदाएको छ, अनि यसको ड्राइभिङ हिस्ट्री एकदमै राम्रो छ भनेर लेखेको एउटा ट्रान्सपोर्ट डिपार्टमेन्टमा तपाईँले लेटर ल्याउनु भयो भने चाहिँ तपाईँले G1 त दिनै पर्यो। नलेज टेस्ट भयो, ट्राफिक सिग्नलहरूको होइन। अनि G1 दिएपछि तपाईँले सिधै G टाइम वेट नगरिकन, जस्तो 8 महिना 1 वर्ष वेट गर्नुपर्ने सिनारियो छ नि, त्यो टाइम तपाईँले वेट नगरिकन सिधै Gको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एउटा नेपालमा लाइसेन्स छ, अनि अब लाइसेन्स हुने बित्तिकै आएको छ भने त त्यो फेरि त्यो लागु हुँदैन। अब तपाईँको ड्राइभिङ हिस्ट्री पनि हुनुपर्छ। त्यो छ भने चाहिँ त्यो एउटा सजिलो छ लाइसेन्स लिएर आउने मान्छेलाई यहाँनिर। अनि तपाईँले फेरि बाई मिस्टेक सिधै G दिँदाखेरि अनि त्यसमा फेल हुनुभयो भने चाहिँ तपाईँले अर्कोचोटि G दिन पाउनुहुन्न। तर तत्कालै फेरि G2को लागि चाहिँ तपाईँले 1 स्टेप घटेर G2को लागि चाहिँ फेरि बुक गर्न पाउनुहुन्छ। अनि यहाँ नेपालबाट आउने मान्छेहरू चाहिँ मैले कतिजनाको अब लाइसेन्समा फेल हुनुभएको, उहाँ निकै राम्रो गाडी कुदाउने, लामो समय गाडी कुदाउने मान्छेहरू पनि फेल भएको इन्सिडेन्टहरू चाहिँ सुनेको छु।
अनि विशेष गरी चाहिँ अब ड्राइभिङमा राइट टर्न लेफ्ट टर्न पार्किङ यताउता भन्दा पनि यहाँनिर इमर्जेन्सी भेहिकललाई चाहिँ एकदमै धेरै इम्पोर्टेन्स दिइन्छ होइन। जस्तो तपाईँको फायर ब्रिगेड, दमकल, एम्बुलेन्स अथवा पुलिसको गाडी साइरन बजाउँदै आएको छ भने चाहिँ हामीले उनीहरूलाई बाटो दिनुपर्छ। अब अहिले मेरो पछाडिबाट साइरन बजाउँदै कुनै पनि एसेन्सियल सर्भिसको गाडी आयो भने चाहिँ मैले मेरो गाडीलाई राइट ह्यान्ड साइडतिर च्यापेर चाहिँ रोक्नुपर्छ। अनि कतिजना नेपाली दाजुहरू चाहिँ त्यो टेस्ट दिएको बेलामा त्यसरी त्यो एम्बुलेन्स अथवा पुलिस अथवा त्यो फायर ब्रिगेड चाहिँ अब साइरन बजाउँदै आयो, उहाँलाई के गर्ने थाहा भएन, अनि उहाँले राइटमा लगेर नरोकेको कारणले गर्दा चाहिँ उहाँहरू फेल हुनुभएको कुरा पनि मैले सुने। अब ड्राइभिङ टेस्ट दिँदै गर्दाखेरि सिटीमा होस् या हाइवेमा कहीँ पनि एसेन्सियल सर्भिसको गाडी साइरन बजाउँदै आयो र तपाईँले राइट ह्यान्ड साइडमा चाहिँ लगेर गाडीलाई रोकिदिनु भएन भने तपाईँको टेस्ट लिने मान्छेले त्यतिखेरै टर्न यर भेहिकल भनिहाल्छ, टर्न यर भेहिकल भन्छ, टेस्ट सेन्टरमा पुर्या यर फेल भनिदिन्छ। अनि स्कुल बस रोकेको छ भने स्कुल बसलाई कहिले पनि ओभरटेक गर्नु हुँदैन, किनभने G2 लाइसेन्सको टेस्ट दिँदाखेरि चाहिँ यो समस्या धेरै हुन्छ। किनभने G2 चाहिँ हामी सिटीभित्र दिन्छौँ, अनि सिटीभित्र दिने भएको कारणले गर्दाखेरि स्कुल बसहरू कुदिरहेको हुन्छ। अनि स्कुल बस रोकेर नानीहरू चढाउँदैछ अथवा उतार्दैछ भने त्यस्तो अवस्थामा एक्स्ट्रा लेन खाली छ यतापट्टि भने पनि तपाईँले त्यसलाई ओभरटेक गरेर जानुभयो भने चाहिँ तपाईँ देन एन्ड देयर फेल डिक्लेयर हुनुहुन्छ। यो दुईवटा कुरा एसेन्सियल सर्भिस, अब जस्तो एम्बुलेन्स आउँदैछ, पुलिसको गाडी आउँदैछ, फायर ब्रिगेड आउँदैछ, तर उसले साइरन बजाएको छैन भने नो निड टु वरी। तर साइरन बजाइरहेको छ भने चाहिँ राइटतिर लगेर रोक्नै पर्छ। स्कुल बस अगाडि रोकेको छ भने ओभरटेक गर्न पाइँदैन, तर कुदिरहेको अवस्थामा ओभरटेक गर्न पाइन्छ। यो चाहिँ सिटी G2 लाइसेन्स दिँदाखेरि यो चाहिँ सिटीभित्र धेरै हुने कुरा हो, किनभने सिटीभित्र अब एसेन्सियल सर्भिसको गाडीहरू पनि कुदिरहेको हुन्छ अलिकति ठुल्ठुलो बिजी सिटीभित्र। अनि स्कुल बस त तपाईँहरूको कुद्ने भइगयो। अब अहिले त कोभिडले गरेर स्कुलहरू सब सटडाउन भएर स्कुल बस छैन, बाटोमा देखिँदैन, सबै थन्केर बसेको छ। तर यो दुईवटा कुरालाई चाहिँ हामीले विशेष लाइसेन्सको टेस्ट दिँदाखेरि ध्यान दिनुपर्छ। अब हाम्रो वहाँनिर बानी हुँदैन, एम्बुलेन्स आओस् कि दमकल आओस् कि पुलिस आओस् कि स्कुलको बस त झन् कसले बस्दै गर्दैन, कसैले बस्दै गर्दैन। अनि त्यही मानसिकतामा हुन्छ। मलाई पनि सुरुमा चाहिँ यो मेरो ट्राफिक सिग्नलहरू हेर्ने बानी थिएन, अनि साइडमा स्पिड लिमिटहरू पनि हेर्ने बानी थिएन होइन। अनि मलाई यसले धेरै अप्ठ्यारो हुन्थ्यो। अब त्यो कुदाउँदै जाँदा रेड पनि देखिरहेको हुन्छ, तर पनि त्यो रेडमा चाहिँ त्यो अब ट्राफिक सिग्नल कहिले नहेरेर होला होइन, त्यो रेड आएपछि त्यहाँ रोक्नुपर्छ भन्ने त्यो के हो त्यसको कुनै उद्देश्यै थाहा नभए जस्तो हुन्थ्यो क्या, बानी नभएर होला। अनि यो साइडमा पुरा सिग्नलहरू हुन्छ। अब यो लेन क्लोजरहरू छ भने अगाडि नै जानकारी दिएको हुन्छ होइन, अगाडि लेन क्लोजर छ भने, अब अगाडि स्कुल छ भने, किनभने स्कुलको अगाडि जस्तो यहाँ अब अगाडि स्कुल छ, स्कुलमा 40 भन्दा धेरै कुदाउनु पाइँदैन, चाहे त स्कुल लागेको दिन होस् या नलागेको दिन होस्। यसलाई चाहिँ स्ट्रिक्टली फलो गर्नै पर्छ। अरूतिर 80 को ठाउँमा 90 कुदाउनु भयो भने केही नभन्ला, तर स्कुलमा चाहिँ 40 को ठाउँमा 45 कुदाउनु भयो भने पनि फाइन एकदमै दरो हान्छ, लगभग $1200 फाइन हान्छ। अनि तपाईँको पोइन्ट पनि घट्छ। जस्तो उहाँ नेपालमा चाहिँ मापासे गर्दाखेरि लाइसेन्समा धुलो पारिदिने सिस्टम छ होइन, यहाँ चाहिँ पोइन्ट सिस्टम हुन्छ। अनि तपाईँको अब तपाईँले ओभर स्पिडिङ गर्नुभयो सर्टेन तपाईँको 1.2 पोइन्ट घट्छ होइन, एक्सिडेन्ट गर्नुभयो पोइन्ट घट्छ। अनि लगभग 5-6 पोइन्ट 7 पोइन्ट कति घटिसकेपछि चाहिँ तपाईँको लाइसेन्स सस्पेन्ड हुन्छ। अनि स्कुल बसलाई तपाईँले ओभरटेक गर्नुभयो, स्कुल जोनमा हाई स्पिड कुदाउनु भयो भने चाहिँ सिधै तपाईँको लाइसेन्स सस्पेन्ड हुन्छ। अनि स्कुल बसलाई ओभरटेक भन्नाले रोकेको बेलामा, जस्तो उसले स्कुल बस रोकेको बेलामा थाहा भइहाल्छ, त्यहाँनिर एउटा स्कुल बस जब उसले रोकेर नानीहरू हाल्दैछ उतार्दैछ भने साइडमा एउटा स्टप भनेर यस्तो साइन आइहाल्छ कि, अनि त्यो साइन आएको छ भने चाहिँ ओभरटेक गर्नु हुँदैन। अब त्यो ओभरटेक गरेको थाहा पायो भने चाहिँ अब पुलिस त्यहाँ नहुन पनि सक्छ, तर तपाईँले त्यस्तो अवस्थामा
स्कुल बसलाई ओभरटेक गर्नुभयो भने अरूले पनि तपाईँको नम्बर प्लेट याद गरेर कम्प्लेन गरिदिन सक्छ। स्कुल ड्राइभरले आफै पनि फोन गरेर कम्प्लेन गर्न सक्छ। अनि रेसिडेन्सियल एरियाहरूभित्र जस्तो हामी बसेको एरिया भयो नि, त्यस्तो एरियाभित्र चाहिँ धेरै स्पिड गाडी कुदाउनु हुँदैन। त्यहाँ 40 छ 40 नै कुदाएको राम्रो, किन भन्दाखेरि त्यहाँ चाहिँ बालबच्चाहरू हुन्छन् होइन। अनि यहाँको मान्छेहरू धेरै कन्सियस हुन्छन् आफ्नो नानीहरूको सेफ्टीको लागि। अनि तपाईँले बारम्बार अब त्यस्तो सिटीभित्र मतलब रेसिडेन्सियल एरियाभित्र हाई स्पिड गाडी कुदाइदिनु भयो भने चाहिँ उनीहरूले आफै नम्बर नोट गरेर पनि कम्प्लेन गर्छन् नानीहरूको सेफ्टीको लागि भनेर। उनीहरूकै सेफ्टीको लागि पनि अब मान्छेहरू वाकमा गइरहेको हुन्छन्, के गरिरहेको हुन्छन्। अब त्यस्तो रेसिडेन्सियल एरियाभित्र चाहिँ पहिला अब पेडिस्ट्रियनहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ रोडमै पनि। अनि अलिकति बिस्तारो कन्सियस भएर कुदाएको नि धेरै राम्रो हुन्छ। अब लगभग कति भयो, 6:20 भइसकेछ। अब लगभग 10 मिनटमा म पनि काममा पुग्छु। मेरो काम गर्ने ठाउँ निकै गाउँतिर छ। यहाँ यता राइट ह्यान्ड साइडमा पुरा आलु रोपेको छ, अस्ति भर्खर रोपेको। अनि यो लेफ्ट ह्यान्ड साइडमा रहेछ आलु रोपेको। यो राइट ह्यान्ड साइडमा चाहिँ अस्ति पुरा घाँस थियो, त्यो घाँसलाई पुरा काटेर अहिले स्टक गरेर राखेको छ। घाँस काटेर पुरा थिचेर क्युबिकल सेपको कस्तो रेक्टेङ्गल सेपको बनाइरहेको थियो, स्क्वायर रेक्टेङ्गल सेपको बनाइरहेको थियो अस्ति। सायद त्यो चाहिँ अब स्टक गरेको होला, किनभने अब होल विन्टरमा चाहिँ तपाईँको लगभग 6-7 महिना चाहिँ यहाँनिर हिउँ पर्छ। अनि 6-7 महिनासम्म बाहिर घाँस पराल केही हुने कुरा हुँदैन। अनि यो अहिलेको टाइममा चाहिँ अब पशु हुनेहरूले, गाई बस्तु पाल्नेहरूले चाहिँ अहिलेको टाइममा चाहिँ यहाँनिर मकै पनि छरेको छ। निकै मकै अग्लो भइसक्यो, 2-3 हप्ता भयो म बाटो आएको, किनभने म काम गरेको 3 हप्ता त भयो। 3 हप्तामा निकै ठुलो भइसक्यो। अनि घाँसहरू उनीहरूले स्टक गरेर राख्छ। यहाँनिर गाई फार्महरू छ। अनि यहाँको मान्छेहरू, यो गाउँतिर बस्ने मान्छेहरूले चाहिँ कतिले चाहिँ यहाँ घोडाहरू रथहरू कुदाउँछ। उनीहरू घोडाहरू रथहरू कुदाएर टाउनतिर जान्छ। यहाँ अगाडि तपाईँ देख्न सक्नुहुन्छ, त्यो क्यामेराले खिच्यो कि खिचेन, तर अगाडि त्यहाँनिर रथमा चढेर मान्छे आइरहेछ। अनि यहाँ बाहिर गाईहरू पनि चरिरहेको रहेछ। क्यामेराले खिचेन होला, किनभने क्यामेरा मैले त्यहाँ अब एट्याच गरेको छु, अब हल्लाउने कुरा भएन। फोन क्यामेरा अब अहिले यहाँ क्यामेरा खेलाउँदै गाडी कुदाएर पुलिसले देख्यो भने त खत्तम हुन्छ। तर पुलिसले हतपत्त देख्दैन यहाँनिर, किनभने खोइ मैले बाटोमा अहिलेसम्म पुलिस कहिले पनि देखेको छैन। यो बाटो हिँडेको नि म लगभग 3 हप्ता भयो, अहिलेसम्म न पेट्रोलिङ न केही, कहिले पनि एउटा पनि पुलिस देखेको छैन यहाँनिर। म भनिहालेँ तपाईँहरूलाई, क्यानाडाको 2 वर्ष भयो, लगभग 4-5 खेपदेखि बढी मैले पुलिस देखेको छु। अर्को कुरा यहाँनिर अब एउटा गाडीको पछाडि अर्को गाडीले अलिकति राम्रो डिस्टेन्स नै राखेर कुदाउँछ। तपाईँको जाम भयो भने जे भयो भने होइन, जाममा चाहिँ तपाईँले अब बिस्तारो कुदाउनुहुन्छ, डिस्टेन्स अलिक कम्ती हुँदा पनि केही भएन। तर युजली अब स्पिडमा गाडी कुदाएको बेलामा चाहिँ लगभग निकै राम्रो डिस्टेन्स राखेर कुदाएको हुन्छ। केही भइहाल्यो भने झ्याप्पै रोक्न सक्ने अवस्थामा, झ्याप्पै रोक्नु नपर्ने अवस्था अनुसारको ग्याप राखेर यहाँनिर कुदाइरहेको हुन्छ। त्यो पनि एउटा सेफ्टीको हिसाबले मलाई निकै राम्रो लाग्छ। यो चाहिँ पुरै गाउँ छ। अनि अब 4-5 महिना हो, यो 4-5 महिनामा जति फलाउनु पर्ने बाहिर फलाइसक्नुपर्छ। आलुहरू मजाले रोपेको छ। अब यो गाउँतिर चाहिँ अब हामी नेपालमा गाउँतिर अब घर गाउँतिर गएर सब्जीहरू, कुखुराहरू होइन, खसीहरू खोज्न जान्छौँ होइन, दुधहरू किन्न जान्छौँ नि। यहाँ पनि त्यस्तरी होइन, गाउँतिर गएर अब खसी, बाख्रा, कुखुरा अनि
अब अन्डाहरू लोकल कुखुराको अन्डाहरू सागसब्जी दुधहरू यहाँ पनि किन्न पाइन्छ। अनि गाउँतिर कति घरको अगाडि चाहिँ बोर्ड पनि राखिदिएको हुन्छ कि तपाईँहरूले यहाँनिर चाहिँ यस्तो यस्तो कुराहरू किन्न पाउनुहुन्छ भनेर होइन। त्यो बोर्ड राखिदिएको छ भने त झन् सजिलो भइगयो, बोर्ड हेरेर जाँदा भइगयो। अनि बोर्ड युजली बेच्ने केही कुरा छ भने घरमा यहाँ बोर्ड राखिदिएकै हुन्छ अनिवार्य। अनि बोर्ड छ भने गयो अनि त्यहाँबाट उनीहरूलाई सोध्यो अनि उनीहरूले अनि अब छ भने दिन्छ, सकेको छैन भने सकिगयो। तर पनि बोर्ड राखिसकेपछि यहाँनिर हुन्छ, अब सकिएको छ भने सायद उनीहरूले बोर्ड हटाउँछ। अहिले बिहान पनि भएर हो बाटोमा एउटा पनि गाडी भेट्न मुस्किल पर्छ। कुनै बेला झुकेर यसो एउटा छ्यासा फाटाफुट्टा आउँछ। अर्को त यो गाउँतिर भएर यहाँनिर अब मान्छेहरू अब कम छन् अनि कतिले घोडा प्रयोग गर्छन्। अनि मेन कुरा त अहिले बिहान हो अनि बिहान त्यति मान्छेहरू हिँडे जस्तो बुझ्दिन यो बाटोमा। अहिले अलिक दिउँसोतिर भरे 4 बजीतिर फर्किँदाखेरि चाहिँ यो बाटो अलिक बिजी नै हुन्छ, तर त्यति साह्रो बिजी हुँदैन, हल्का बिजी नै हुन्छ बाटो चाहिँ। र म अब कामको ठाउँमा पनि आइपुग्न आँटेँ, अब 2 मिनट। यहाँबाट चाहिँ लेफ्ट अनि म चाहिँ अहिले यहाँ टोयोटामा क्वालिटी कन्ट्रोल QC डिपार्टमेन्टमा काम गर्छु। काम सजिलै छ अनि पे स्केल पनि अलिकति अब एभरेज भन्दा अलिकति हाई छ। पे पनि राम्रै दिन्छ, तर काम चाहिँ वर्स्ट थिङ भनेको काम चाहिँ 3 महिनाको मात्रै हो अहिलेको लागि। काममा पनि आइपुग्यो। अब काममा पनि आइपुग्यो, कति पर्यो 6:30 भएछ, लगभग 6:25 भएछ। मलाई 25 मिनटै लाग्छ जहिले पनि। अनि अब 6:50 देखि चाहिँ काम हो। अनि काम हुनुभन्दा अगाडि 5 मिनट चाहिँ यहाँनिर एक्सर्साइज गर्छन् सबै ठाउँको मान्छेहरूले, चाहे त्यो अब म्यानुफ्याक्चरिङमा होस्, अफिसमा होस्, QCमा होस्, जुनसुकै डिपार्टमेन्टमा होस्, सबैले आफ्नो काम अनुसारको एक्सर्साइज गर्छन्। अब अर्गोनोमिक्सको लागि अरे त्यो चाहिँ अब कामको दौरान कुनै पनि आफूलाई नेगेटिभ इफेक्ट नहोस् भनेर बडीको पोस्चर हरेक कुरालाई ध्यानमा राखेर चाहिँ हरेक डिपार्टमेन्टको काम अनुसारको एक्सर्साइज चाहिँ यहाँनिर प्रिपेयर गरिएको छ। अनि त्यही अनुसारको एक्सर्साइज 5 मिनट सबैले गर्छन् अनि त्यस पछाडि काम सुरु गर्छन्। मेरो अब महिनामा हप्ताको 2 दिन चाहिँ बिहान पर्छ अनि हप्ताको 2 दिन चाहिँ बेलुका पर्छ। बेलुकाको सिफ्ट चाहिँ 5:45 बाट सुरु हुन्छ अनि त्यो चाहिँ तपाईँको बिहानको लगभग 2:30-3 बजेसम्म हुन्छ। अनि यो बिहानको सिफ्ट चाहिँ तपाईँको 6:50 देखि सुरु हुन्छ अनि 6:50 बाट सुरु भएर तपाईँको अब 3:30 सम्म हुन्छ। त्यस्तै छ। अब मैले तपाईँहरूलाई म काममा आउने बाटो पनि देखाइहालेँ होइन। अब फेरि अर्कोचोटि भेटौँला।